यही संविधान दुनियाँको सबैभन्दा राम्रो हो, यो संविधान भनेर गुणगान गाएर मुलुक बस्दैन। त्यसैले अब यो संविधानमा व्यापक रूपमा परिमार्जन, हजुर, किनकि त्यो परिमार्जन गर्न त यसको धारा 274 ले नै दिन्छ। धारा 274 ले गणतन्त्र परिवर्तन गर्न पनि दिन्छ। राजा फालेर राजा आएको मुलुक हो नि युनाइटेड किङडम। एक्ज्याक्टली। कम्बोडिया हेर्नुहोस्, 23 वर्ष पछाडि राजा आएको मुलुक हो कम्बोडियामा पनि। तपाईँ युरोपियन कन्ट्रिजमा स्पेनमै हेर्नुहोस्, त्यतिचोटि राजा फालो त्यतिचोटि आएको मुलुक हो। यस्ता उदाहरणहरू छन्। 2072 सालको यो संविधानभन्दा एमसिसी चाहिँ महत्त्वपूर्ण हुन्छ। यो संविधानलाई पनि एमसिसीले ओभर स्टेप गर्छ। हजुर, भनेपछि अहिलेको सत्ता र शासकसँग त यो संविधानप्रतिको आस्था नै रहेन रहेछ नि। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली सो अभियानका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद अर्जुन सर। सर, कुराकानीको सुरुवात तपाईँसँग गर्दै गर्दाखेरि संविधान दिवसको सेरोफेरो पनि परेको छ। 2072 सालमा जारी भएको नयाँ नेपालको सङ्घीय गणतन्त्र नेपालको संविधान आज 6औं वर्षमा प्रवेश गर्दै गर्दाखेरि यसको समीक्षा मान्छेहरूले कसरी पनि गरिराखेका छन् भनेदेखि अब संविधानले सबैलाई समेट्न सकेन। जस्तो क्षेत्रीय राजनीति गर्ने तराई मधेस अरू वर्गले त्यसलाई कालो दिवसको रूपमा पनि मनाउँछन् असोज दिनलाई। कसरी हेर्नुहुन्छ सर, यो समीक्षा गर्ने बेला भयो हाम्रो संविधानको? अर्जुनजी, यहाँलाई धेरै धेरै धन्यवाद, किनकि यो प्रश्न साँच्चैकै गम्भीर राजनैतिक र संवैधानिक कानुनी प्रश्न हो। नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको आज 5 वर्ष पुगेर 6 वर्ष लाग्दैछ। हजुर, यो 6 वर्षको अनुभवलाई, 5 वर्ष पुराको अनुभवलाई हेर्ने हो भने यो संविधानमा पुनर्विचार गर्नुपर्ने आवश्यकता भइसक्यो। हजुर, हुन त अहिले यति छोटो समयमै सर किन भन्ने प्रश्न आउँछ, किन यति छोटो समयमा समीक्षा गर्ने भन्ने प्रश्न आउँछ। म त्यसमा आउँछु। हजुर, अहिले संविधानको बारेमा मेजर 3टा किसिमका दृष्टिकोणहरू मुलुकमा देखिएका छन्। एउटा किसिमको दृष्टिकोण जसले संविधान बनाए अघिल्लो वर्षसम्म उहाँहरू के भन्नुहुन्थ्यो भने यो कमामा फुल स्टप, कमा पनि कहीँ परिवर्तन गर्न जरुरी छैन, यो संविधान नै एउटा निर्विकल्प, स्थायी र सबैभन्दा राम्रो, दुनियाँकै सबैभन्दा राम्रो संविधान हो भनेर यसका केही प्रवर्तकहरू, खास गरी सत्तामा बस्ने व्यक्तिहरूले बोल्नुहुन्थ्यो। हजुर, अहिले आएर त्यही संविधान बनाउने व्यक्तिहरू, आज मैले प्रधानमन्त्री ओलीको पनि कहीँ स्ट्याटस हेरिरहेको थिएँ, अरूहरूको पनि हेरिरहेको थिएँ, यो संविधानमा आवश्यक परिमार्जन गर्न सकिन्छ भन्नेमा आउनु भएको छ। हजुर, अर्थात् यो संविधानको मैले 3टा दृष्टिकोण भनेको, एउटा दृष्टिकोण यसका हार्ड कोर प्रपोनेन्ट्सहरू जसले यो संविधानमा अलिकति पनि परिमार्जन समीक्षा चाहँदैनथे, आज उनीहरू पनि समीक्षा गर्नुपर्छ भन्ने अवस्थामा आएका छन्। एउटा। दोस्रो कस्तो परिस्थितिले उहाँहरूलाई त्यो ठाउँमा ल्यायो, किन उहाँहरूले नै त्यो कुरा बोल्न थाल्नुभयो। दोस्रो तबका कस्तो छ भने यो संविधान कुनै पनि हालतमा स्वीकार्य छैन। हजुर, यो संविधान कालो संविधान हो, यो संविधानलाई स्वीकार गर्नै सकिँदैन भन्ने अर्को एउटा एक्सट्रिमिस्ट आइडिया पनि छ। हजुर, अर्को एउटा आइडिया के छ भने यो संविधानले जुन गन्तव्यमा मुलुकलाई पुर्याउनु पर्थ्यो त्यो गन्तव्यमा मुलुकलाई पुर्याउन सक्दैन। संविधानका धेरै कुराहरू राम्रा छन्, संविधान आफैमा एसस खराब छैन, तर संविधानका केही महत्त्वपूर्ण राजनैतिक विषयहरूमा यो संविधान चाहिँ विवादमा परेको छ र मुलुकको राष्ट्रियताको सन्दर्भमा, राजनीतिलाई व्यापारीकरण बनाउने सन्दर्भमा र भ्रष्टाचारको सन्दर्भमा यो संविधानले काम गर्न सकेन, भ्रष्टाचारको अन्त्य गर्न सकेन, राष्ट्रियताको संरक्षण गर्न सकेन र राजनीतिलाई व्यापारीकरण बनाउन टेवा पुर्यायो। त्यो भएको कारणले अब यो संविधानको विकल्प खोज्नुपर्छ, तर यसभित्र भएका राम्रा कुराहरूलाई पनि संरक्षण गर्नुपर्छ भन्ने तेस्रो धारणा। म त्यो तेस्रो धारमा पर्छु। अर्थात् नेपालका लागि नेपाली यो तेस्रो धारमा पर्छ। हामी यो संविधान पुरै खराब छ पनि हामी भन्दैनौँ। हजुर, यो संविधान चाहिँ कहीँ परिवर्तनै गर्न जरुरी छैन, समीक्षा गर्न जरुरी छैन भन्ने त्यो एक्सट्रिमिजममा पनि हामी छैनौँ। हजुर, यो संविधानले गरेका राम्रा कुराहरूलाई बचाउँदै यही संविधानभित्रबाट पनि निकास खोज्न सकिन्छ
यो संविधानलाई बदलेर अर्को संविधान ल्याएर पनि निकास खोज्न सकिन्छ। त्यसैले यो संविधानले चाहिँ एट सच डाक्टर साहब एकैछिन रोकेँ, यो संविधान बन्नको लागि दुईवटा संविधान सभा बनेको छ, अरबौँ राज्यको ढिकुटी रित्तिएको छ सर। भनौँ न यो जुन खर्च भयो नि त्यसलाई कसरी जस्टिफाई गर्ने त? एकदमै राम्रो प्रश्न। यसको जस्टिफाई गर्ने कुरा चाहिँ नागरिकले होइन, जसले संविधान बनाउनु उहाँहरूले हो। किनकि यो संविधान बनाउनको लागि सुरुमा तोकिएको समयावधि भनेको जम्मा 2 वर्षको। हजुर। तर 2 वर्षभित्रमा संविधान उहाँहरूले बनाउनु भएन। यसलाई लामो समयसम्म उहाँहरूले झन्डै 7 वर्ष संविधान बनाउन लगाउनु भयो। त्यो बिचमा एउटा संविधान सभालाई विघटन गरेर अर्को संविधान सभामा चुनाव गर्नुपर्ने अवस्था आयो। र यति ठुलो जुन पैसाको लगानी भयो, समयको लगानी भयो, र त्यति मात्रै होइन, यसले धेरै विषयवस्तुहरूलाई, राजनीतिक विषयवस्तुहरूलाई अस्पष्ट बनायो, विवादास्पद बनायो र निर्क्युल गर्न सकेन। यहाँले भन्नुहोला के हुन् त त्यस्ता विषयवस्तुहरू? त्यसैले म यी विषयवस्तुमा आउँछु। त्यसैले अर्जुनजीको जुन प्रश्न छ यो महत्त्वपूर्ण प्रश्न, किनकि यो प्रत्येक नागरिकले सोध्ने प्रश्न हो। यो प्रत्येक नागरिकको प्रश्नमा मेरो एउटा सविनयताका साथ मेरो अनुरोध के हो भने यो संविधानलाई पुनर्विचार गर्नुपर्ने, समीक्षा गर्नुपर्ने, आवश्यक परे बदल्नुपर्ने या साङ्गोपाङ्गो रूपमा परिवर्तन गर्नुपर्ने अवस्था किन आयो भने यसमा कति पैसा खर्च भयो भन्ने कारणले होइन। त्यो खर्च गराउने काम, पैसा र समयको बर्बादी गर्ने काम त अहिले सत्तामा बस्नेहरूले गर्नुभयो। त्यति मात्रै नभएर राजनीतिक मुद्दाहरू सम्बोधन हुन सकेन। यो मुद्दा सम्बोधन हुन नसकेको कारण एउटा। दोस्रो, यो संविधानले राज्यका संयन्त्रहरूलाई, राज्यका निकायहरूलाई दलीयकरण गर्न र गुटकरण गर्न अझ मद्दत पुर्यायो। दोस्रो, किन समीक्षा गर्नुपर्छ भन्ने कारण दोस्रो कारण। तेस्रो कारण, यो संविधानप्रति जसले संविधान बनाउनु भएको छ उहाँहरूकै निष्ठा छैन। तेस्रो कारण। चौथो कारण, यो संविधान भनेको 5वटा विषयमा आधारित छ। एउटा लोकतन्त्र, दोस्रो गणतन्त्र, तेस्रो सङ्घीयता, चौथो धर्मनिरपेक्षता, पाँचौँ समावेशिता। यी 5वटा यसका मुख्य खम्बाहरू हुन्। आज यी 5वटा खम्बामा धमिरा लागिसकेको, क्र्याक आइसकेको, यिनीहरू भाँचिन लागेको अवस्थामा छन्। हजुर। त्यसैले यो संविधानलाई अब पुनर्विचार गर्नुपर्छ भनेर मैले यी 4-5वटा कारण राखेँ। अब सबभन्दा पहिला म राजनीतिक कारणबाट सुरु गर्छु। यसले सम्बोधन गर्न नसकेको 3टा महत्त्वपूर्ण राजनीतिक कारणहरू। एउटा राजनीतिक कारण, यसले संहिताको विषयलाई सम्बोधन गर्न सकेन। संहिता आफैमा खराब होइन। सङ्घीय मुलुकहरूले पनि धेरै राम्रो प्रगति गरेका छन्, नागरिकको अधिकार संरक्षण गरेका छन्, सम्पन्नता समृद्धि सुनिश्चित गरेका छन्। तर सङ्घीय नभएका मुलुकहरूले पनि नागरिकको अधिकार संरक्षण गर्ने, समृद्ध बन्ने काम गर्न सकेका छन्। नेपालको कन्टेक्स्टमा संघीयता चाहिन्थ्यो कि चाहिँदैन थियो भन्ने विषयमा एकाडेमिक छलफल कम भयो, राजनीतिक छलफल बेसी भयो। आग्रह र पूर्वाग्रहमा यसलाई बेसी लिएर गयो। अब अहिले परिणाम कस्तो भयो भने मुलुकको राजस्व लगभग बलपार्क फिगरमा भन्दाखेरि 9.5 खर्ब चाहिँ नेपालको आन्तरिक स्रोतबाट, हाम्रो राजस्वबाट मुलुकको बजेट निर्माण हुन्छ, राजस्व त्यति छ। तर सङ्घीयता टिकाउनलाई हाम्रो खर्च कति छ? 11 खर्ब खर्च छ। भनेपछि हामी डेफिसिटमा छौँ एकदमै। 100 रुपियाँ हाम्रो आम्दानी छ, हाम्रो गोजीमा 100 रुपियाँ छ, हामीलाई चाहिन्छ 126 रुपियाँ। भनेपछि त्यो 26 रुपियाँ कहाँबाट ल्याउने? यो 1 वर्षको समस्या होइन। ल 1 वर्षको हुन्छ ठिक छ, 2 वर्षको हुन्छ ठिक छ, तर यो त सधैँको समस्या। डेफिसिट त थपिँदै गयो नि सर, यस्तो हो भनेदेखि। एक्ज्याक्टली। यसले गर्दाखेरि यो लेभलको सङ्घीयता हामी टिकाउन सक्दैनौँ। हजुर। त्यसैले यो राजनीतिक प्रश्न, यो एउटा ठुलो राजनीतिक प्रश्न हो। हामीले इमोसनल भएर, एकदमै प्यासनेट भएर यो समस्याको निर्क्युल गर्न सकिँदैन। हामी डिस्प्यासनेट अर्थात् आवेशमा आएर होइन कि विश्लेषण गरेर साँच्चै नै मुलुकलाई केन्द्रबिन्दुमा राखेर यसको अब हामीले यो समस्याको विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ। त्यसैले यो राजनीतिक मुद्दामा यो संविधान असफल रह्यो। एक। दोस्रो राजनीतिक मुद्दा, यसले ठुलो राजनीतिक मुद्दा कहाँनिर छोडिदियो भने यो मुलुकको निर्माण र यो मुलुकको अस्तित्वसँग रहेको प्रश्नमा यो एकदमै ढुलमुल
अस्पष्ट र यसको सभ्यतालाई नै समाप्त गर्ने किसिमले संविधान बन्यो। उदाहरणका लागि यो मुलुक कसरी बन्यो भने कुनै पनि मुलुक, हाम्रो मुलुक मात्रै होइन, कुनै पनि मुलुक, दुनियाँको आजको कुनै पनि मुलुक चाहिँ एउटा एकीकरणको प्रक्रियाबाटै बनेको छ, युद्धको प्रक्रियाबाटै बनेको छ। युद्ध निर्मम नै हुन्छ। हिजो के भयो, हिजो युद्ध भयो, त्यसमा को मान्छे मारियो, को माथि अन्याय भयो भन्ने प्रश्न अब इतिहासमा गएर हामी सधैँ हेर्न सक्दैनौँ। उदाहरणका लागि हामी सबै अफ्रिकन हौँ। मानव जातिको सुरुवात नै अफ्रिकाबाट भएको छ। अफ्रिकाबाट नै मानवहरू आएका हुन्। अफ्रिकाबाट आएका मानवहरू चाहिँ मूलतः 3टा सेक्टरमा, 3टा रेसमा परिणत भए। एउटा अफ्रिकनहरू, हजुर, अर्को चाहिँ ककेसियनहरू जो जर्मनहरू या आर्यनहरू, अर्को चाहिँ मङ्गोलोइडहरू जो मङ्गोलिया गए, जापान गए, चाइना गए या साउथ कोरिया गए, यिनीहरू मङ्गोलोइड। अब किन मानिसहरूको फिजिकल स्ट्रक्चरमा, रूपमा परिवर्तन आयो त? हामी अफ्रिकन हौँ भने किन हामी अफ्रिकन जस्तो छैनौँ त? द्याट्स अ क्वेसन, $1 मिलियन क्वेसन। एकदमै होइन। यो चाहिँ के हुँदो रहेछ भने मानव जातिको उत्पत्ति भनेको आजको होइन, झन्डै यो 3 लाख वर्षको इतिहास हो। यो 3 लाख वर्षमा स्लोली, ग्रेजुअली अन्तर आएको छ र त्यो क्लाइमेटिक कारणले, इन्भाइरोमेन्टको कारणले, यो कारणले आएका परिवर्तनहरू हुन्। जेनेटिकल्ली हामी सबै एकै हौँ। अफ्रिकन होस् कि त्यो मङ्गोलोइड होस् कि त्यो ककेसियन होस् कि, वी अल आर सेम जेनेटिकल्ली। किनभने एउटा सानो उदाहरण लिनुहोस् न, तपाईँलाई मान्नुहोस् कि एड्सको भ्याक्सिन या मानव कोरोनाको भ्याक्सिन बन्यो, त्यो भ्याक्सिन अफ्रिकनको लागि छुट्टै चाहिने, नेपालीको लागि छुट्टै चाहिने, इन्डियनको लागि छुट्टै चाहिने हुँदैन। किनभने हामी सबैको सेम जिन छ, जेनेटिक स्ट्रक्चर सेम छ। खालि थोरै स्लाइटली मात्रै परिवर्तन, स्लाइटली, भेरी स्लाइटली। त्यो पनि यो 2500 वर्षको इतिहासमा खास गरिकन तिब्बतीयनहरूको जिनमा स्लाइटली परिवर्तन आएको छ, किनभने उनीहरू एकदमै कोल्ड रेजिस्टेन्ट जिन उनीहरूसँग छ। तर हामी सबैका जिनहरू उस्तै छन्। त्यसले गर्दाखेरि यो रेसको कन्सेप्ट नै गलत कन्सेप्ट हो, होइन। र यो मुलुक कसले बनायो, म त्यसमा आउँदैछु। हिजो कहाँ युद्ध भयो, कसलाई मार्यो, यी कुराहरू आज हामीले इतिहास पढ्ने मात्रै हो। अब त्यसका आधारमा निर्णय गर्न सकिँदैन। हजुर। त्यसले यो मुलुक बन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह, नेपाली नागरिकहरू र सेना, यो 3टा शक्ति मिलेर बनायो। आज यो 3टा शक्तिलाई छिन्नभिन्न गरिएको अवस्था छ। अब यहाँ धेरै विवादहरू आएका छन्। म यो शक्तिको बारेमा, छिन्नभिन्न भन्नाले जस्तो पृथ्वीनारायण शाहका सन्ततिहरू त, उहाँका डिसेन्डेन्टहरू त छैनन्, त्यो अलग कुरा भयो। तर सेना र जनता त छन् नि सर, उहाँहरू कसरी छिन्नभिन्न भयो? यो पनि प्रश्न पारिदिनुहोस्। एकदमै राम्रो प्रश्न अर्जुनजी। कसरी छिन्नभिन्न भने आज नागरिकहरू हेर्नुहोस् त कति विभाजित छन्। राजनीतिक दल विभाजित छन्, अभियानहरू विभाजित छन्। आज प्रत्येक घर घरमा अभियान पुगेका छन्। हामी नेपालीहरू सबै एक ठाउँ मिलेर एउटा राष्ट्रिय मुद्दाको लागि काम गर्न सक्ने अवस्थामा छैनौँ। कुलमानजीको विषयमा एउटा इमान्दार एउटा व्यक्तिको लागि आज सडकमा जाँदाखेरि ती युवाहरू शान्तिपूर्ण रूपमा जाँदाखेरि पिटाइ खानु परेको अवस्था छ। त्यसले आज नागरिकहरू पनि एकदमै विभक्त, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, र अझ सबभन्दा बेसी विभक्त त हामी कसरी छौँ भने यो एथनिक इस्यु, जातीय मुद्दा जसरी नेपाली समाजमा प्रवेश गराइएको छ। नेपाली समाज चाहिँ हिस्टोरिकली नै हार्मोनियस सोसाइटी हो। त्यो हिस्टोरिक हो। यसभित्र डिस्क्रिमिनेसन छ, त्यसलाई अन्त्य गर्नुपर्छ। हजुर। यसभित्र अन्याय छ, त्यसको अन्त्य गरिनुपर्छ। तर हार्मोनीको कन्टेक्स्टले हेर्दाखेरि सबैभन्दा हार्मोनियस कन्ट्री हो नेपाल। त्यसैले यो नेपालको अहिलेका हामी नागरिकहरू पनि छिन्नभिन्न अवस्थामा छौँ। हामी राष्ट्रिय मुद्दामा पनि एक ठाउँ आउन सकिरहेका छैनौँ। यस्तो अवस्थामा राष्ट्र निर्माणको जुन प्रक्रिया छ, यो 3टा शक्तिमध्ये एउटा शक्तिलाई निषेध गरेर राष्ट्र निर्माण हुन सक्दैन। तर यो संविधानले जसरी पृथ्वीनारायण शाहको वंशजलाई राष्ट्रिय रूपमा नै निषेध गर्ने जुन काम गर्यो, राज संस्थाको जुन अन्त्य गर्यो, त्यसले गर्दाखेरि यो राष्ट्र निर्माणको राजनीतिक प्रश्नमा ठुलो समस्या आएको छ। मैले यो भन्न खोजेको होइन कि शासन गर्ने राजा हामीलाई चाहिन्छ, मैले भन्न खोजेको होइन। अब नेपाली नागरिकलाई र नेपाललाई शासन गर्ने राजा चाहिँदैन। तर सिम्बल अफ युनिटी, अहिलेको राष्ट्रपति त दलीय राष्ट्रपति रहेछन् नि त। अझै पछिल्लो समयमा त गुटको राष्ट्रपति, होइन? हजुर। भनेपछि हामीलाई हेड अफ द स्टेट चाहिँ कस्तो चाहियो भने निष्पक्ष, त्यो प्रत्येक राजनीतिक दलले मेरो हो भन्न सक्ने,
प्रत्येक नेपाली नागरिकले मेरो हो भन्न सक्ने, कसैप्रति पनि काखा र कसैप्रति पनि पाखा नगर्ने, त्यस्तो पोलिटिक्सभन्दा माथि उठेको संस्था हामीलाई चाहिन्छ। यो मुलुकको जियो पोलिटिक्सले त्यो कुरा डिमान्ड गरेको छ। त्यसैले आज हामीले नेपालका लागि नेपालीले झन्डै 1.5 वर्ष अगाडि हामीले एउटा प्रश्न के उठायौँ भने नेपालको हेड अफ द स्टेटको विषयमा हामीले दुईवटा कुरा अगाडि सार्यौँ। अहिलेको गणतान्त्रिक चरित्रले यो मुलुक अगाडि जान सक्दैन, त्यसैले यसको विकल्प चाहिन्छ र हामीले दुईवटा विकल्प सार्यौँ। एउटा विकल्प सम्पूर्ण नेपाली नागरिकले पत्याएको कुनै पनि राजनीतिमा नलागेको, राजनीतिभन्दा माथि भएको युग पुरुषहरू, त्यस्ता युग पुरुषहरूलाई हेड अफ द स्टेट बनायो भने सायद त्यसमा दलीय राजनीति हुँदैन, गुटको राजनीति हुँदैन, सबै नागरिकले मेरो राष्ट्रपति हो भन्न सक्ने अवस्था आउँछ। एउटा विकल्प त्यो। दोस्रो विकल्प पृथ्वीनारायण शाहको वंशज तर शासन नगर्ने राजा, संसदभित्र बस्ने, संविधानभित्र बस्ने, राजनीतिक शक्ति प्रयोग नगर्ने र नेसनल युनिटीको सिम्बोल भएर बस्ने, त्यस्तो सांस्कृतिक राजा भनौँ न, होइन? एक्ज्याक्टली सिम्बोलिक हेड अफ द स्टेट भनौँ न। भनेपछि यो दुईटालाई हामीले के भने पर्मानेन्ट इन्स्टिट्युसन, स्थायी संरचना भनेर भन्यौँ। यो स्थायी संरचना सर, तपाईँले यो कुरा गर्दै गर्दाखेरि जस्तो नेपाली समाज अर्थात् संवैधानिक रूपले हामी त्यो बिन्दुबाट धेरै अगाडि बढिसकेका छौँ, अर्थात् हामी धेरै अगाडि बढिसकेर फर्किनुपर्ने अवस्था सिर्जना भइराखेको हो त? यो चाहिँ कस्तो भने अर्जुनजी, यो फर्किने र नफर्किने कुरा होइन, मुलुक बचाउने कि नबचाउने भन्ने प्रश्न हो। किनभने राजतन्त्र त अब विगत जस्तो भएर देश त धेरै अगाडि बढिसक्यो नि त, कम्तीमा अहिलेसम्म संवैधानिक रूपले कानुनी हिसाबले त। राइट। त्यही भएर त्यो बिन्दुबाट अब हामी फर्केर पुरानो बिन्दुमा आउनुपर्ने आवश्यकता हो भनेको मैले। हामी पुरानो राजाको ठाउँमा जाँदैनौँ, त्यो मुलुक जाँदैन। हिजोका राजाले शासन गर्ने काम गरे, हामीलाई शासन गर्ने राजा यो मुलुकले खोजेको छैन। जस्तो भन्नुहोस् तपाईँ युकेमै पनि त राजा फालेर राजा आएको मुलुक हो नि, युनाइटेड किङडम। एक्ज्याक्टली। कम्बोडिया हेर्नुहोस्, 23 वर्ष पछाडि राजा आएको मुलुक हो कम्बोडियामा पनि। तपाईँ युरोपियन कन्ट्रिजहरूमा स्पेनमै हेर्नुहोस्, त्यतिचोटि राजा फालो त्यतिचोटि आएको मुलुक हो। यस्ता उदाहरणहरू छन्। त्यसैले त्यो मुलुकको आवश्यकता के हो भन्ने कुरा हो। हामी हिजोको पोलिटिकल्ली एक्टिभ शासन गर्ने राजाको पक्षमा होइनौँ। त्यसले हामीले यो मुलुकलाई बचाउनको लागि यी तीनटा शक्तिहरू, आर्मी, नेपाली नागरिक र राज संस्था, त्यसैले हामीले के भन्यौँ भने त्यो हेड अफ द स्टेट चाहिँ सिम्बोलिक या कल्चरल जे भनौँ त्यस्तो किसिमको हेड अफ द स्टेट चाहिन्छ र त्यो पृथ्वीनारायण शाहको वंशज हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसले यो कन्टेक्स्टमा पनि यो संविधानको चाहिँ पुनर्विचार गर्नुपर्ने बेला आइसक्यो। दोस्रो, हजुर, तेस्रो लोकतन्त्र। म धेरै उदाहरण दिन्न, म 2-3वटा मात्रै उदाहरण दिन्छु। आज साउदी अरबमा आफ्नो कामबाट निकालिएका, पासपोर्ट को समयावधि सिद्धिएका, भिसा नभएका, कोरोनाबाट पीडित भएका हजारौँ नागरिकहरू एम्बेसीमा गएर धरना गर्नुपर्ने, नारा लगाउनुपर्ने अवस्थामा छन्। के ती हाम्रा नागरिक होइन? यो सत्ता र सरकारले उनीहरूलाई ल्याउनु पर्दैन? एउटा उदाहरण। दोस्रो उदाहरण, आज निर्वाचन कसले जित्छ, चुनाव कसले जित्छ? जोसँग पैसा छ, जसले पार्टीलाई ठुलो रकम दिन सक्छ, उम्मेदवार किन्न सक्छ, जसले नागरिकहरूलाई, मतदातालाई किन्न सक्छ। अर्थात् निर्वाचन कस्तो भयो? पुरै पैसा र गुन्डामा आधारित निर्वाचन भयो, छलकपटमा। यो लोकतन्त्रको चरित्र नै होइन। त्यसैले हामीले के भन्यौँ भने 72 करोडमा सर्प पाल्नको लागि पैसा दिने समय यो होइन। यो समय नागरिक भोकले मरेका छन्, आत्महत्या गरेका छन्, एउटा डेरामा बस्ने व्यक्तिलाई कुटपिट गरेर मारिएको छ, कति मान्छेहरू निकालिएका छन्। हो, घरपतिहरूको पनि समस्या छ। आज मुलुक सिङ्गो मुलुक समस्यामा छ, तर सत्तामा बस्नेहरू राजनीतिको खेलमा छन्। पिसिआर मेसिन समेतमा भ्रष्टाचार भएको छ। यसले के देखाउँछ भने यो मुलुकको लोकतन्त्र चाहिँ लुटतन्त्रमा परिणत भयो। लोकतन्त्र चाहिँ नाममा मात्रै छ। निर्वाचन प्रणाली नै गलत भयो, किनकि शासकहरू संसद बन्न साथ उनीहरूलाई ठुलो बजेट चाहिने संसद विकास कोषका नाममा, अनि त्यो पैसा चाहिँ मोजमस्ती गर्ने। त्यहाँ मोजमस्ती गरेको उनीहरू देखाउँदैन बिल भरपाईमा त, तर अन्ततः उनीहरूको डिस्क्रिप्सनमा त्यो प्रयोग हुन्छ। हजुर। यसले गर्दाखेरि सिङ्गो मुलुक चाहिँ लुटतन्त्रमा परिणत भयो र लोकतन्त्र आज क्राइसिसमा छ। यो क्राइसिस कसले बनायो? यही सरकारले बनायो। अब म अर्को पनि उदाहरण दिन्छु लोकतन्त्रको। एमसिसीको कुरा गरौँ। हजुर। एमसिसीले के भन्छ भने यो संविधानभन्दा, नेपालको संविधान 2072 जुन मैले मेरो अगाडि राखिरहेको छु, यो संविधानभन्दा
2072 सालको यो संविधानभन्दा हजुर एमसिसी चाहिँ महत्त्वपूर्ण हुन्छ। यो संविधानलाई पनि एमसिसीले ओभर स्टेप गर्छ। हजुर भनेपछि अहिलेको सत्ता र शासकसँग त यो संविधानप्रतिको आस्था नै रहेन रहेछ नि। उहाँहरूले त खालि किन बनाउनु भयो, आफू सत्तामा जाने सिँढी मात्रै बनाउनु भयो, संविधानप्रतिको आस्था छैन। यस्ता थुप्रै उदाहरण छन्। त्यसैले मैले अर्को के भने यहाँलाई भने यी राजनीतिक विषयहरू, लोकतन्त्रको विषय, लोकतन्त्रलाई कसरी साँचो अर्थमा नागरिकको हितमा प्रयोग गर्ने, एउटा कसरी संहिताको विषयमा आज यो संहिता अब यसरी टिक्न सक्दैन, चल्न सक्दैन मुलुक, यो विषय, हजुर गणतन्त्रको विषय। अब त्यस पछाडि अर्को विषय आउँछ समावेशिताको विषय। जातीय आधारमा गरिएको समावेशिताले नागरिकका समस्या सम्बोधन हुँदैनन्। त्यो क्रिमी लेयर जो त्यो जातभित्रको सम्पन्न छ, पढालिखा छ, माथि उठेको छ, त्यसैले बेनिफिट लियो, साँचो गरिबले बेनिफिट पाएन। त्यसैले जातका आधारमा होइन कि गरिबीका आधारमा, पछौडेपनका आधारमा, शोषणका आधारमा जो शोषित छ तिनीहरूलाई अपलिफ्ट गर्ने किसिमको मेकानिजम चाहिन्छ। त्यसले हाम्रो यो मेकानिजम पनि गलत भयो। अब अर्को चाहिँ धर्मनिरपेक्षताको कुरा छ। यो मुलुकको अस्तित्वको लागि, यो मुलुक बनाउनमा एलम्बरले जुन किसिमको भूमिका खेले, आज पनि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। महादेवको शिरमा एलम्बरको प्रतीक किन राखिन्छ, एलम्बरलाई किन राखिन्छ? महादेवको मूर्ति हुन्छ, हजुर, अनि कतिपय महादेवको मूर्तिहरू त्यसको शिरमा, महादेवको शिरमा चाहिँ एलम्बर हुन्छन्। किनभनेदेखि एलम्बर चाहिँ नेपालको अस्तित्व र नेपालको निर्माणमा बहुतै ठुलो भूमिका खेलेका र महाभारतको युद्धमा पनि सहभागी बनेका र इभन महाभारतको युद्धमा एलम्बर मारिए भन्ने कहावत छ। हजुर, र त्यहाँ मारिँदा उनले आफ्नो शिर चाहिँ, म मारे पनि मेरो शिर चाहिँ नेपालमै लानु है भनेर आदेश दिएर उनको शिर नेपालमा आएको, नेपालमा आयो नै भन्ने चाहिँ उहाँको शिर चाहिँ महाभारतमा कौरव पक्षबाट उहाँ लड्नु भयो, तर उहाँ चाहिँ मारिनु भयो, उहाँको शिर काटियो। त्यो चाहिँ उडेर आए पनि भन्छन् कतिले चाहिँ अब त्यो जसरी आओस्, उडेर आओस् या कसैले लिएर आओस्, त्यसले के देखाउँछ उहाँको देशप्रतिको भक्तिभाव देखाउँछ। र आज हामी जुन झन्डाको विवाद भइरहेको छ मुलुकमा, त्यो झन्डा नेपालको आजको झन्डा भनेको एलम्बरको झन्डा हो। र उनी चाहिँ शैव सम्प्रदायका व्यक्ति थिए। शैव सम्प्रदाय भनेको चाहिँ शिवभक्त। उनले जति पनि शक्ति प्राप्त गरे शिवको आराधना र भक्ति गरेर प्राप्त गरे भनिन्छ। हजुर, र शैव सम्प्रदाय चाहिँ हिन्दू धर्मभित्रको एउटा ठुलो सम्प्रदाय हो, जुन इन्डियामा पनि छ, नेपालमा पनि छ। र यो कारणले गर्दाखेरि शिवको भक्त र शिवको साह्रै ठुलो भक्त, त्यो एजमा उनी जस्तो ठुलो भक्त अरू कोही पनि थिएन। यो कारणले गर्दाखेरि उनलाई शिवको पनि शिरमा राखिन्छ र पूजा गरिन्छ। हामी एलम्बरलाई देवताको रूपमा पूजा गर्छौँ। हजुर, खालि एउटा मानव मात्रै होइन, एउटा महामानवको रूपमा। अब यसरी बनेको क्या यो हाम्रो नेपाल चाहिँ, यसका थुप्रै पृष्ठभूमिहरू छन्। हाम्रो यो सिङ्गो सभ्यता, म तपाईँलाई अर्को एउटा कुरा भनौँ, किन काठमाडौँका नेवारहरूले एलम्बरलाई पूजा गर्छन्? किनभने काठमाडौँका नेवारहरू पनि शिवभक्त छन्, उनीहरू एलम्बरलाई पूजा गर्छन्। एलम्बर किराँती राजा। हजुर, हुन त एलम्बरको बारेमा हिस्टोरियनहरूको बिचमा विवाद छ। एलम्बर वास्तवमा क्षेत्रीय हुन् कि किराँत हुन् कि भन्ने विषयमा विवाद छ। उनी जेसुकै हुन्, तर उनी यो धरतीका सपूत हुन् एकदमै। त्यो कारणले गर्दाखेरि हाम्रो यस्तो एउटा हार्मोनियस जुन सोसाइटी थियो, त्यो सोसाइटीलाई अहिले धर्मनिरपेक्षताका नाममा समाप्त पार्ने काम गरिएको छ। हाम्रो सभ्यता समाप्त पारिँदैछ, हाम्रो धर्म समाप्त पारिँदैछ। यो मुलुकको पहिचान भनेकै किराँत, बुद्ध, हिन्दू लगायतको वैदिक सनातन धर्म हो। त्यो सभ्यता हो, त्यो खालि धर्म मात्रै होइन, त्यो सभ्यता हो। हजुर, त्यो सभ्यता आज अन्त्य गरिँदैछ। त्यसले यो सभ्यता नबचाउने हो भने संविधानले मात्र केही काम गर्दैन। संविधान कसको लागि? मुलुकको लागि, नागरिकको लागि नि। नागरिकको पहिचान के? सभ्यता हो नि। सभ्यता बिनाको नागरिक कसरी हुन्छ? त्यसैले यो संविधानको मैले पाँचौँ एउटा गम्भीर विषय मैले उठाएँ। त्यसैले यी सम्पूर्ण कुराले, यी 4-5वटा जुन राजनैतिक विषयहरू छन् जुन सम्बोधन हुन सकेको छैन, र यसलाई हामीले आवेगमा आएर, उत्तेजनामा आएर
या शेरबहादुर देउवाले भने जस्तो या रामचन्द्र पौडेलले भने जस्तो या खड्गप्रसाद ओलीले भने जस्तो हटले अब हुँदैन। अब राजा आउने कुरा चाहिँ के भन्छन् उनीहरू, यो कल्पना गर्छन्, पृथ्वी उल्टिँदा पनि सम्भव छैन भनेर जुन भनेका छन्। यस्तो किसिमको अराजनैतिक दृष्टिकोण त्यो लेभलको राजनीतिक नेताहरूले राख्नु हुँदैन। यदि उहाँहरू मुलुकप्रति अलिकति पनि संवेदनशील हुनुहुन्छ भने अब दे सुड कम आउट अफ द बक्स। अब यो मुलुकलाई बचाउने विषयमा सोच्नुपर्छ। यो मुलुकमा हामी सबैको सह-अस्तित्व स्वीकार गर्नुपर्छ। नेगेसनले मुलुक बन्दैन। त्यसैले यहाँले अघि सुरुमा उठाउनु भएको थियो नि, किन यो संविधान स्वीकार्य भएन भन्दाखेरि धेरै कम्युनिटीहरूले यो संविधानमा आफ्नो श्रेय आफ्नोपना पाएनन्। तपाईँले भन्नुहोस् न, किराँत धर्मलाई या किराँत सभ्यतालाई मान्यता किन दिन नहुने? बुद्ध धर्मलाई, जसले नेपाललाई सिङ्गो नेपाललाई चिनाएको छ, त्यसलाई मान्यता किन दिन नहुने? या सनातन वैदिक हिन्दू धर्मलाई मान्यता किन दिन नहुने? त्यसले के बिगारेको छ? हो, त्यसभित्र रहेका फन्डामेन्टलिस्ट कुराहरू, हजुर, त्यसभित्र रहेको विभेदका कुराहरू, त्यसलाई हामीले हटाउनुपर्छ। तर त्यसको सभ्यताको कुरालाई त बचाउनु पर्यो नि। त्यसैले यो संविधान चाहिँ आज सभ्यता विरोधी संविधान भएको कारणले गर्दाखेरि हामीले यो संविधानमा आमूल रूपमा परिवर्तन गर्ने बेला आइसकेको छ। त्यसको लागि अब नेपाली नागरिकहरू तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, यहाँले भने जस्तो यो जुन संविधान छ यसका 5वटा आधार स्तम्भहरू जुन छन्, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यी सबै चाहिँ अहिले हल्लिरहेको, क्र्याक हुने अवस्था भनौँ न, धमिरा लागिसकेको अवस्था छ भन्दै हुनुहुन्छ तपाईँ, होइन? हजुर। यस्तो अवस्था हो भनेदेखि जबकि यसले सुरु गरेको यात्रा आधा दशक मात्रै हुँदैछ, हजुर, यसरी नै जाने हो भनेदेखि दुर्घटना कति टाढा छ त्यो पनि संक्षेपमा बताइदिनुहोस्। अर्थात् के हुन्छ? अब मलाई के लाग्छ भने यसरी मुलुक लामो समयसम्म चल्न सक्दैन। अहिले जसरी चलिरहेको छ नि, यसरी चल्न सक्दैन। तर हामी नेपाली नागरिकहरूमा अहिले जुन किसिमको एउटा वेदना, निराशा, रिजेन्टमेन्ट, सरकारप्रतिको आक्रोश जुन देखिएको छ, त्यति हुँदाहुँदै पनि हामी एकदमै विभक्त छौँ, विभाजित। हजुर, मैले अर्जुनजीलाई स्वीकार गर्नै हुँदैन, अर्जुनजीको नेतृत्व मलाई स्वीकारै हुँदैन, सबैलाई नेतै हुनुपर्छ। हामीले नेता र नेतृत्वको विषय नै बुझ्न सकेनौँ। नेता र नेतृत्व पदले हुँदैन। नेतृत्व भनेको एउटा विचार हो, मुलुकलाई अघि लाने एउटा दिशा दिने एउटा आधारशिला हो। त्यो जसले पनि गर्न सक्छ, तपाईँ पदमै बस्नु पर्दैन। त्यसैले आज हाम्रा अभियन्ताहरू पनि, अभियानहरू पनि, राजनीतिक दलहरू पनि दिग्भ्रमित भएको अवस्था छ। यो दिग्भ्रम भएको अवस्थालाई हामीले चिर्न सक्यौँ, छिटोभन्दा छिटो हुन्छ। हामीले चिर्न सकेनौँ, समय लाग्छ। डाक्टर साहब, यहाँले भन्नुभयो नि धेरै नेपालकै समुदायहरू अर्थात् क्षेत्रीय हिसाबले पनि उहाँहरूको चाहिँ कुरा चाहिँ त्यो संविधानले समेटेन, त्यही भएर उहाँहरूको चाहिँ त्यसमा आक्रोश छ, कालो दिवस लगायतका कुराहरू उहाँहरू भन्नुहुन्छ भन्ने कुरा आयो। धेरै आलोचकहरूको चाहिँ नेपालको संविधान जो अहिलेको संविधान छ त्योप्रतिको धारणा यस्तो पनि छ कि यसमा चाहिँ धेरै चाहिँ विदेशीका इन्ट्रेस्टहरू पनि यसमा एड्रेस भएका छन्, त्यहाँ इन्क्लुड छन् भन्ने खालका कुरा पनि आलोचकहरू बताउँछन्। यो कुरामा सत्यता चाहिँ कति छ एउटा कानुनी ज्ञाताको रूपमा तपाईँको? यसमा सबभन्दा राम्रो त नारायणमान बिजुक्सीले यसमा धेरै बोल्नु भएको छ। हजुर, किनकि यो संविधानको निर्माण हामीले 12 बुँदेसँग जोडिन्छौँ। भारतमा भएको 12 बुँदेमा भारतको धेरै ठुलो भूमिका छ र त्यसमा हाम्रा राजनीतिक दलहरूले सहमति जनाए। त्यो 12 बुँदेमा सहमति जनाउने क्रममै लिपुले कालापानी र लिम्पियाधुराको निर्णय भारतले गरेको छ। त्यही समय 2005 मै त्यहाँबाट बाटो बनाउने, त्यहाँ निर्माण गर्ने भनेर उनीहरूले बजेट छुट्याए। 2008 बाट सुरु गरे। 12 बुँदे सम्झौता हुँदै थियो, यतापट्टि उहाँहरूले चाहिँ लिपुलेक हुँदै चीनको सोसाइटी क्षेत्र भनौँ न, मानसरोवर जाने बाटो चाहिँ उहाँहरू बनाउँदै थिए, त्यसको लागि बजेट छुटाउँदै थिए। उनीहरू त्यसको लागि निर्णय गरे भारतीय क्याबिनेटले। हजुर, त्यो एउटै समयमा हो। अब यसमा हाम्रा नेताहरूले भर्बल्ली कन्सेन्ट दिएनन्, यो कुरा हामीसँग प्रमाण छैन। तर कन्टेक्स्टलाई हेर्नु पऱ्यो, सर्कमस्ट्यान्सलाई हेर्नु पऱ्यो। 12 बुँदे हुन्छ किनकि इन्डियाले नेपालमा भएका प्रत्येक राजनीतिक परिवर्तनबाट केही न केही फाइदा लिन्छ।
2007 सालदेखिको इतिहास त कम्तीमा त्यही छ। इतिहास त्यही छ। हजुर। त्यसैले यो इतिहासलाई हामीले हेऱ्यौँ भने 12 बुँदे र लिपुलेखको सम्बन्ध छ एउटा त्यो देखिन्छ। भने दोस्रो कुरा नेपाली नागरिकहरूले अलमोस्ट 90%ले त हिन्दू धर्मको पक्षमा मत दिएका थिए नि। त्यो नागरिकको मत त सुनिएन। हजुर। कसको कारणले? त्यसको पछाडिका 3टा फ्याक्टर थिए, युरोपियन युनियन, अमेरिका र इन्डिया। इन्डिया नेपालमा गणतन्त्र चाहन्थ्यो। हजुर। किनकि इन्डियाले लामो समयदेखि नेपालमा गणतन्त्रलाई काम गरिरहेको थियो। त्यो कुरा त किताबमै आइसकेका छन्, लिखित रूपमै आइसकेका छन्। युरोपियन युनियन र अमेरिका चाहिँ यो संविधानलाई धेरै विश्लेषकहरूले विदेशीहरूद्वारा पृष्ठपोषित संविधान बनिएको। तर यसको अर्थ यो होइन कि यो संविधान सबै कुरा गलत छ भन्ने होइन। यसको फन्डामेन्टल राइट्सहरू कति राम्रो छ। हजुर। तर यसले हाम्रा संवैधानिक निकायहरू, आज भन्नुहोस् न, संवैधानिक निकायलाई हेर्नुहोस्, अख्तियार हेर्नुहोस्, अख्तियारले अरबौँ र खरबौँको भ्रष्टाचारमा केही गर्न सक्दैन। एउटा बैदार र खरदारलाई 1000 रुपियाँमा समातेर एकजना मान्छेको सुसाइड गरे। इट्स अ भेरी सिरियस इस्यु। रामहरि सुवेदी हैन, यो सिरियस इस्यु। सानातिना कुरा मान्छेहरूलाई समातेर उनीहरूलाई छोड्नुपर्छ भनेर मैले भनेको होइन, तर उनीहरूलाई पनि न्याय पाउनुपर्छ। तर ठुल्ठुला जसले राज्यको शक्तिमा आडमा बसेर भ्रष्टाचार गर्छन्, अरबौँ र खरबौँ, उनीहरूमाथि कारबाही हुँदैन। सर, मैले हजुरलाई एकैछिन रोकेँ कि यो कुरामा म आउँदै पनि थिएँ। यहाँले अघि पनि भन्नुभएको छ मुलुकमा भ्रष्टाचार बढ्नको लागि त्यसको चाहिँ संविधानले नै चाहिँ त्यसलाई चाहिँ अलिकति उत्प्रेरित गरिराखेको छ, स्रोतको रूपमा संविधान आएको छ भनेर यहाँले भनिसक्नु भएको छ। अब अहिलेको अवस्था कस्तो छ भनेदेखि भ्रष्टाचार हेर्ने जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यही अनुसन्धान आयोग नै चाहिँ विवादमा परेको अवस्था छ होइन। अब त्यहाँका चाहिँ प्रमुख आयुक्तहरू नै चाहिँ ठुला चाहिँ भ्रष्टाचारमा मुछिएको भनेर अनुसन्धानमा नै हुनुहुन्छ कतिजना। अब पछिल्लो घटनाक्रममा त जस्तो ठुला मुद्दाहरू जुन छन्, वाइट बडी लगायतका, यस्ता मुद्दाहरूलाई चाहिँ तपाईँको तामेलीमा राख्ने, पोस्टपोन गर्ने टाइपको चाहिँ डिसिजन हुन्छ त्यहाँ। र यहाँले अहिले भर्खरै भन्नु भए जस्तो एउटा साधारण निम्न स्तरको तल्लो स्तरमा रहेका कर्मचारी जसले चाहिँ 1000-2000 को एउटा भ्रष्टाचार गरेको होइन भन्ने पनि प्रमाणित हुन्छ पछि गएर त्यो विशेष अदालतमा। त्यस्तो केसमा चाहिँ आत्महत्या गर्नसम्म पर्ने अवस्था सिर्जना भएको छ। ठुलो भ्रष्टाचार, अब गोकुल बास्कोटाजीकै केसमा पनि उहाँलाई उन्मुक्ति दिने धेरै प्रयासहरू भएको त हामीले बुझ्यौँ होइन। यद्यपि त्यो सफल हुन नसकेको होला आजको मितिसम्म। यसरी हेर्दाखेरि त अख्तियारको भूमिका चाहिँ अब के हो सर? यो चाहिँ एकदम मिनिमाइज भएको, पोलिटिकल इन्फ्लुएन्स अत्यन्त बढेर गएको हो भनेदेखि त एउटा स्वतन्त्र संवैधानिक निकायको त अस्तित्व र गरिमामा पनि त प्रश्न चिन्ह त उठ्ने नै भयो नि सर। एकदमै राम्रो विषय उठाइदिनु भयो। यो संविधानले किन भ्रष्टाचारको स्रोत यो संविधान बन्यो भने संविधान आफैमा एउटा स्केलेटन हो, एउटा अस्थिपञ्जर हो। त्यसलाई ब्लड दिने काम, त्यसमा फ्लेस भर्ने काम, त्यसलाई जीवन्त बनाउने काम चाहिँ त्यसका एक्टरहरूले, त्यसका नेताहरूले गर्छन्, पोलिटिकल लिडरहरूले गर्छन्। तर पोलिटिकल लिडरहरू कस्ता भयो भने त्यसको एस्केलेटनलाई नै धुजा बनाइदिने, आफ्नो स्वार्थको लागि प्रयोग गर्ने, त्यो भएको कारणले गर्दा यो संविधानले काम गर्न सकेन। उदाहरणको लागि यहाँले भन्नुभयो अख्तियारलाई लिउँ या राज्यका कुनै पनि संवैधानिक निकाय र अङ्गलाई लिउँ, त्यहाँ यति चरम राजनीतिकरण भयो कि आफ्नो गुटको, आफ्नो दलको मात्र आफ्नो गुटको मान्छे राख्ने र उनले आफूले गरेका, आफ्ना दलका मानिसहरूले गरेका गलत कामहरूको संरक्षण गर्ने र प्रतिपक्षी दलले पनि शेरबहादुर देउवाले पनि एउटा दुईटा माग्ने, उनलाई पनि एक दुईवटा दिदिने, भागभण्डा होइन। अनि एउटा पाएपछि शेरबहादुर देउवा मक्का। किनकि यो मुलुकमा भ्रष्टाचारलाई संस्थागत गर्नमा संसदमा तुलोमा पैसा जोखेर सांसद किन्ने काम त शेरबहादुर देउवाले गरे भने त छ्यापछ्याप्ती आयो नि त। हजुर। तर कहिले कारबाही भयो? लोकतन्त्रलाई यो लेभलको उपहास बनाउने काम कसले गरे? शेरबहादुर देउवाले गरे। हजुर। राजालाई लगेर सत्ता बुझाउने काम कसले गरे? शेरबहादुर देउवाले गरे। हजुर। राजाकामा बिन्ती पत्र हालेर प्रधानमन्त्री हुन पाऊँ भन्ने काम कसले गरे? नेकपाका मान्छेले गरे। उहाँहरूलाई संविधान र सिस्टमप्रतिको कुनै उनै छैन, आस्थै छैन। उहाँहरूको एउटै मात्रै कुरा के पद, र त्यो पदमा गएर पैसा कमाउने। त्यसैले आज मुलुकलाई जुन सङ्कटमा पुर्याएका छन् र सिङ्गो राजनीतिक संरचना, संवैधानिक निकायहरूलाई जसरी दलीयकरण, गुटकरण गरिएको छ, यो संविधानले रोक्न सकेन। मैले सधैँ भन्ने गर्छु,
यदि यो संविधान चाहिँ ठिक र नेताहरू मात्रै गलत भएको भएदेखि हजुर कोरियामा जस्तो कोरियाको राष्ट्रपति त सिटिङ राष्ट्रपतिलाई मुद्दा चलाएर 25 वर्ष जेलमा हालियो नि हो किन हुँदैन यहाँ किन हुँदैन भने प्रधानमन्त्रीले चाह्यो भने 10 मिनटमा अध्यादेश आउँछ प्रधानमन्त्रीले चाह्यो भने अर्को 5 मिनटमा अध्यादेश फिर्ता हुन्छ स्वयं राष्ट्रपतिले यसरी राजनीतिक संरक्षण गर्ने र राष्ट्रपतिले राजनीतिक संरक्षण नगर्ने हो भने राष्ट्रपतिको पद धरापमा पर्छ किन राष्ट्रपति त गुटको रूपमा दलको रूपमा गएको हुन्छ नि त हजुर त्यसले यो सिङ्गो संरचना नै आज दलीयकरण भयो मुलुकलाई साह्रै नराम्रोसँग भसाउने काम भयो मुलुक एउटा भासमा गइसकेको छ यसलाई बचाउने काम नागरिक हो त्यसले यो अघि मैले उठाएका 5 वटा मेजर पोलिटिकल क्वेसनमा हजुर हामीले निर्णय गर्ने बेला आएको छ र त्यो 5 वटा पोलिटिकल क्वेसनलाई यो संविधानले सम्बोधन गर्न नसकेको कारण र राज्य संयन्त्रलाई कब्जा गरेको कारण दलीयकरण गुटकरण गरेको कारण हजुर राजनीतिलाई व्यापारीकरण बनाएको कारण र भ्रष्टाचारलाई संस्थागत गरेको र मुलुक लुटतन्त्रमा फसाएको यी सम्पूर्ण कुरामा संविधान मुख दर्शक भएको संविधानले केही गर्न नसकेको यस्तो अवस्थामा अब यही संविधान दुनियाँको सबैभन्दा राम्रो हो यो संविधान भनेर गुणगान गाएर मुलुक बस्दैन त्यसैले अब यो संविधानमा व्यापक रूपमा परिमार्जन हजुर किनकि त्यो परिमार्जन गर्दा यसको धारा 274ले नै दिन्छ धारा 274ले गणतन्त्र परिवर्तन गर्न पनि दिन्छ संहिता परिवर्तन गर्न पनि दिन्छ सबै कुरा परिवर्तन गर्न दिन्छ त्यो पक्ष राम्रो छ यो संविधानको हजुर लचिलो पनि छ भन्ने सेन्समा बुझ्नु हो लचिलो छ किनकि 274 अन्तर्गत यो संविधानका जस्तो सार्वभौम सत्ता नागरिकमा रहेको सार्वभौम सत्ता परिवर्तन गर्न सकिँदैन हाम्रो भौगोलिक अखण्डता परिवर्तन गर्न सकिँदैन ती बाहेकका अन्य सबै कुराहरू परिवर्तित हुन्छन् डाक्टर साहब अब यो भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलता भनेर तपाईँहरू अब लागिराख्नु भएको छ नेपालका लागि नेपाली हजुर आवाजहरू धेरै उठाइराख्नु नै भएको छ सडक पनि तताउनुहुन्छ बेला बेला हजुर यहाँले चाहिँ अब जस्तो पहिला पनि अब पञ्चायतकाल अर्थात् 46 सालदेखि यताका जस्तो नेताहरूको चाहिँ अब यो सम्पत्तिको चाहिँ छानबिन गर्ने भन्ने खालका कुरा पनि उठाउनु भएको थियो अब यति साह्रो भ्रष्टाचार अहिले दलदलको अवस्था देखिएको छ होइन यो दिनको सूर्य जस्तै भन्छ नि छरङ्ग अब यस्तो अवस्था हुँदाखेरि यहाँ चाहिँ ब्रह्मलुट जस्तो भइरहेछ भने त यहाँहरूले नै भन्नुहुन्छ के यसको कुनै दिन मूल्याङ्कन हुन्छ निश्चित रूपमा खातापाता बुझाउनु पर्छ एकदमै एकदम त्यसको विकल्पै छैन मुलुक यो अन्यल यो भ्रष्टाचार यो व्यथितिर यो लुटतन्त्रबाट मुलुक चल्नै सक्दैन हजुर मुलुक क्राइसिसमा गइसकेको छ र यो क्राइसिसको जननी भनेको अहिलेका नेताहरू त्यसैले अबको विकल्प भनेको नयाँ किसिमको राजनीतिक सोच नयाँ किसिमको राजनीतिक शक्ति र त्यो राष्ट्रलाई केन्द्रमा राखेर लोकतन्त्र राष्ट्रियतालाई केन्द्रमा राखेर गरिने अबको राजनीतिक विकल्प हो र त्यो राजनीतिक विकल्पलाई अब कसैले पनि रोक्न सक्दैन यहाँले भने जस्तो राजा पूर्व राजा अर्थात् नेपाल आर्मी र जनता जुन चाहिँ एउटा परम्परागत रूपमा यो राष्ट्र निर्माणको एउटा शक्ति हो भन्नुभएको थियो नि उहाँले एक ठाउँमा आउनुपर्ने अवस्था सिर्जना भएको हो भन्नु खोज्नु भएको कि के हो अब मुलुकलाई त्यो शक्ति बाहेकहरू कसैले बचाउन सक्दैन पोलिटिकल पार्टिजहरू चाहिँ उहाँहरू फेल नै भन्नुभएको पोलिटिकल पार्टिज त कहिले पनि फेल हुँदैन पोलिटिकल पार्टी चाहिन्छ तर काङ्ग्रेसै चाहिन्छ नेकपा नै चाहिन्छ भन्ने होइन उहाँहरूलाई इतिहासले जुन अवसर र भूमिका दिएको थियो त्यो उहाँहरूले गुमाइसक्नुभयो अब उहाँहरूको उपादेयता सिद्धियो अब नयाँ राजनीतिक दलहरू आउँछन् लोकतन्त्रको विकल्प छैन लोकतन्त्रलाई हामीले साँचो अर्थमा लोकतन्त्र बनाउनु पर्यो अहिलेको त लोकतन्त्रै होइन यो त लुटतन्त्र हो डाक्टर गोविन्द केसी अनसन बस्नुभएको आज 4-5 दिन भइसक्यो हजुर म डाक्टर गोविन्द केसीले लुटतन्त्र भन्नुहुन्थ्यो सुरुमा म उहाँसँग जोडिँदाखेरि मलाई होइन हाम्रो डाक्टर साहबले कति चर्को बोलेको भन्ने लाग्थ्यो हजुर अहिले मलाई लाग्छ त्यो लुटतन्त्र भन्ने त हल्का भइसक्यो अहिलेको सत्तालाई चरित्र गर्ने यसलाई चित्रण गर्ने त शब्दै मैले पाउन छोडेँ अब डाक्टर गोविन्द केसीले के माग्नु भएको छ र मसँग भएका सम्झौताहरू लागू गरिदेऊ त्यति नै हो उहाँले भनेको सत्ता पल्टाउने कुरा पनि गर्नु भएको छैन राजनीतिक कुरा पनि गर्नु भएको छैन उहाँ राजनीतिमा जोडिनुहुन्न मैले कतिचोटि भन्छु हाम्रो मुभमेन्टलाई सपोर्ट गर्नुहोस् न उहाँ गर्नुहुन्न उहाँको आफ्नो एउटा इन्टिग्रिटी छ नि त हजुर त्यस्तो एउटा साधु जस्तो व्यक्ति सबै कुरा त्याग्नु भएको छ उहाँले राखेका जेन्युन कुरा त यो सत्ता र सरकारले पुरा गर्दैन कुलमान जस्तो व्यक्तिलाई पुनर्नियुक्ति दिनुपर्ने होइन अब यत्रो खेलमा लागेको छ कि कुलमानजीलाई अब एउटा नैतिक प्रश्न उब्जिसक्यो अब कुलमानजीले एप्लिकेसन दिएर
कार्यकारी निर्देशक हुने कि नहुने, त्यस्तो व्यक्तिलाई क्राइसिसमा लाने। उनीहरू त राम्रो व्यक्तिलाई सहँदै नछन् यो सत्ता। तर यो सत्ताको अन्त्य जरुरी छ। यो सत्ताको अन्त्य भनेको यो संविधानको या त अन्त्य हो या त यो संविधानमा आमूल रूपान्तरण र परिमार्जन हो। अमूल्य समय दिनुभयो डाक्टर भण्डारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।